कथा सरस छ, कथा बडा मिठो छ, तर मैले सुनेको छु कुन रोग लाग्यो भने चिनी पनि तितो हुन्छ रे नि, सुगर रोग लागेर हो होइन, कुन रोग हो अब बुझौ न, कोरोना लाग्यो भने कुनै स्वादै आउँदैन, अधिकांशलाई लायो पनि होला, मलाई दुई पटक लाग्यो, सायद अलिक बढी माया गरे कोरोनाले मलाई दुई पटक लाग्यो। जसरी कोरोना रोग लाग्दाखेरि सुगन्ध पनि पाइँदैन, स्वाद पनि पाइँदैन, कुनै थाहा नै हुँदैन, यसै गरिकन जसलाई भगवानको सत्ताको भगवत भक्तिको लेस मात्र पनि प्रीति छैन, ती व्यक्तिहरूलाई कथा फिका लाग्दछ। त्यसैले पहिला भक्त बनौ, श्रद्धा गरौँ र ती प्रीति होस्, अनि बल्ल भगवानको भक्ति आउँछ। एउटा कथा दृष्टान्त मैले अघि भनेको थिएँ, के भएछ भने एउटा परिवारमा श्रीमती चाहिँ साह्रै भक्तिमती रहेछन्, बुढिया चाहिँ प्रायः त्यस्तै हुन्छ, अधिकांश घरमा त्यस्तै हुन्छ, यो घटना लगभग मिल्छ, महिलाहरू प्राय भक्तिमती हुन्छन्, मन्दिर जानुपर्छ, धर्म गर्नुपर्छ, जप गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, धर्म निभाउनु पर्छ भन्ने हुन्छन् प्रायः सब महिलाहरू, दिदीबहिनीहरू, छोरा मान्छे यसै समय वेस्ट गर्ने, घुम्ने, खाने, तास खेल्ने, रमाउने, कुरा काट्ने, हिँड्ने, बाइक उडाउने, यस्तै हुन्छन् प्राय। छोरी मान्छेले फुर्सद भयो भने मन्दिर जाउँ न भन्छन्, छोरा मान्छेले फुर्सद भयो भने फिल्म हेर्न जाउँ न भन्छन्, तास पड्काउँछन् हो, यस्तो हो, मलाई अलि थाहा रहन्छ। त एउटा घरमा यस्तै भएछ, श्रीमती बडा भक्तिमती, बहुतै श्रद्धालु, भगवानको भक्ति गर्ने, खुब राम्रो, श्रीमान चाहिँ पटक्कै सत्सँग जाने भनेपछि अह बरु तिमीले जाऊ, गाडी लिएर पनि जाऊ, सबै जाऊ, तर म जान्न भन्ने। वर्षौँ भयो त गुरुले भन्नुभएछ मञ्चबाट, आफू मात्र भक्ति गरेर हुँदैन, आफ्ना साथीलाई पनि, आफ्ना पार्ट जीवनका पार्टनरलाई पनि सही बाटोमा लगाउनु पर्छ, आफू मात्र सुध्रिएर हुँदैन, यदि कोरोनाबाट बच्न छ भने आफू पनि सुरक्षित हुनु पर्यो, आफ्ना छिमेकीलाई पनि सुरक्षित हौ है भनेर भन्नु पर्यो। एउटा मान्छेमा त्यो सरुवा रोग लाग्यो भने सबैतिर सर्छ त्यो, होइन? साँच्चै भक्त बन्नु छ भने आफू मात्र बनेर हुँदैन, अरूलाई पनि बनाउनु पर्छ, सुरुवात गर्नुहोस् आफ्नै घरबाट। यो यहाँहरूलाई पनि यो निवेदन हो, यदि आफूले कथा सुन्ने गरेका छौँ भने आफ्ना घरका सपरिवारलाई अरूलाई पनि सुन है भन्नु पर्यो नि, अथवा युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट जहाँ हेर्दै हुनुहुन्छ कम्तीमा सेयर गरेर अरू मान्छेहरूलाई पनि लाइक कमेन्ट गर्ने, सेयर गर्ने, धेरै मान्छेमा पुर्याउने, ताकि सबैलाई सत्सङ्गको अवसर प्राप्त होस्, त्यो प्रयास त गर्न सकिन्छ नि। त गुरुले भन्नुभएछ कमसेकम आफू सुध्रिएपछि, आफूले भगवान्को भक्त भएपछि सके 10-20-50 जना 100 जना मान्छेलाई बनाऊ, नभए आफ्नो परिवारलाई कम्तीमा सुधार्ने, सही बाटोमा लगाउने प्रयास गर्नुपर्छ, एक्लै गरेर हुँदैन, छोराछोरीलाई पनि जप गर्न सिकाउनु पर्छ, आफू एक्लै मात्रै ध्यान बसेर हुँदैन, आफ्ना श्रीमानलाई, आफ्ना परिवारलाई, सबैलाई ध्यानमा बस्न सिकाउनु पर्छ, अनि बल्ल घर बन्छ, घर बन्यो भने गाउँ बन्छ, गाउँ बन्यो भने समाज बन्छ, समाज बन्यो भने पुरै देश बन्छ, देश बन्यो भने पुरै विश्व पनि बन्छ। एउटी बुढिया, एउटी श्रीमतीलाई त्यो बडा गढेछ, ओहो मेरा बुढाले कहिले जप गर्दैनन्, कहिले भजन गर्दैनन्, के गर्ने होला नि बरै भनेर ती स्वामीजीसँग एउटा झोली मागेर एक्स्ट्रा लिएर गएछन्, बुढा प्लिज आजबाट जब गर न हौ, यसो जब गर न, ए काम छैन, हातमा मुडो लाएर बसेछ, जब गर, एउटै कुरा कति पटक भन्नु,
एउटै कुरा कति पटक भन्नु, राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम श्याम श्याम, त्यही कुरा सधैँ भने भने गर्ने भने भने गर्ने, एउटा कुरा कति पटक भन्नु। त्यो श्वास पनि एउटै हो नि, एकपटक फेरि भइगयो नि, बार बार फेर्न पराइसकेको छैन। अनि भात पनि एउटै हो, एकपटक खाए जीवनभरिलाई चल्छ चल्छ। यसै गरिकन जसरी श्वास प्रत्येक पलमा प्रत्येक आधी मिनट बिस पन्ध्र बिस सेकेन्ड होइन, त्यो पनि होइन, पाँच सात सेकेन्डमै फेर्नुपर्छ है, कति हो त्यही होला। अब रोक्यो भने पनि त्यही एक मिनट डेढ मिनट रोक्न सकिन्छ, मैले डेढ मिनटसम्म सक्छु, त्योभन्दा बढी सकिँदैन, मरिन्छ। जसरी श्वास फेरिरहनुपर्छ यसै गरिकन भगवान्को नाम पनि जपिरहनुपर्छ। अनि यो हातमा झोली किन त, झोली किन चाहियो र? म मनै मन गर्छु राधा कृष्ण भन्छु हुन्न र, बुढियाले अर्को दिन गएर स्वामीजीसँग सोधेछन्, ए स्वामीजी मेरा श्रीमानले त मनै मन गर्छु झोली चाहिँदैन भन्नुभयो नि, त्यसो भए भोलि घर गएर मिठो मिठो परिकार पकाउनु, खाद्यान्न व्यञ्जन बनाउनु, आफूले खानु, अनि श्रीमानलाई पटक्कै नदिनु। त्यही गरिछन्, घर गइन्, मिठो मिठो खाद्यान्न पकौडी कचौडी हलुवा पुडी बनाइन्, झ्वाइयाँ झ्वाइयाँ परिरहेछ घटामा। श्रीमान दङ्ग पऱ्यो, ओहो आज त बुढियाले मिठो खुवाउने भएन हौ भन्दै दङ्ग परेको छ, कतिखेर खुवाउलिन् मलाई, अब बेला भयो बुढिया, बेला भएको छैन भन्दै बसेछन्। गर्दा गर्दै दस बज्यो, ग्यारह बज्यो, बाह्र बज्यो, भोजन गरेर पनि भाँडा सफा गरेर विश्राम गर्ने बेला भएछ, भोजन गर्ने बेला भएन। हामी त गरिसक्यौँ त हजुरले गर्नु भएन, तिमीले बोलाइनौ त भोजन गर्नको लागि, ए हजुरले त मनै मन गर्नुहोस् न, सुक्नु भएन, झ्वाइयाँ परेको सुकेर हुन्छ त, अनि मनै मन खाएको भए भइहाल्थ्यो नि, त्यो स्वाद लिएर झ्वाइयाँ परिरहेको थियो, सुगन्ध आइरहेको थियो, मनै मन आँखा बन्द गर्ने, ल भात खाएँ, चटनी खाएँ, अचार खाएँ, सेलरोटी खाएँ, कचौडी खाएँ भनेको भए भइहाल्थ्यो नि। अरे बुढिया मनै मन खाएर कहीँ पेट भरिन्छ, नपठाइकन त भरिँदैन नि पेट त। बुढीले मुसुक्क मुस्कुराएर भनिन्छन्, ए बुढौ जसरी मनै मन खाएर पेट भरिँदैन, यसै गरिकन मनै मनै जप गरेर पनि भगवान भेट्नेवाला छैनन्। जप गर्नै पर्छ, मन्त्र पढ्नै पर्छ, नियम पुरा गर्नै पर्छ, सङ्ख्या गर्नै पर्छ। ए तिमीले पनि तर्क कुतर्क गर्छौ, मलाई आज भोकै राख्यौ भनेर बिचरा बुढौ काममा गएछ। एवं रीतले दिन बित्दै गए बित्दै गए बित्दै गए। एक दिन बुढीले बडा विनम्रताको साथमा प्रार्थना गरेछन्, बुढा सबै काम म गर्छु, तिमीले केही नगर, सफाई पनि म गर्छु, घरको सफाई पनि म गर्छु, बच्चा बच्चालाई खुवाउने पिलाउने, ड्रेस सफा गर्ने, स्कुल पठाउने, सबै काम म गर्छु, तिमीले केही नगर, बरु तिम्रो गाडी पनि मै पुछिदिउँला, सफा पनि मै गरिदिउँला, तिमी केही नगर। बुढीले मनै मन सोच्यो, आज के हुँदैछ हँ, सबै मै गर्छु मै गर्छु, हिजोदेखि केही गर्नेवाला छैन, केही गर्ने होइन, सबै एक्लै गर्नुपर्छ भन्थेन हिजोसम्म त, आज के भयो, न बच्चा हेरेको छ, न खाना पकाएको छ, न सफाई गरेको छ, मेरो ज्यान कि मसिन हो भन्थेन हिजोसम्म त, आज सबै मै गर्छु भन्छन्, होइन हो, त्यसको बदलामा के गर्नु पर्यो? श्रीमतीले भनिन्छन्, केही गर्नु पर्दैन, आज सत्सँग सुन्न जानुहोस्, सब काम म गर्छु। बुढाले मनै मन सोच्यो, अब कति सुन्या सुनै गर्नु हो, बरु जान्छु आज एक दिनको सत्सँग सुन्न भनेर, सुन्या सुनै गर्नुभन्दा त बरु त्यहीँ गएर समय बिताएर आउँछु भनेर गएछन्, कथा सुन्न गएछन्। अब पण्डाल लागेको थियो, मञ्च बनेको थियो, बस्ने कसरी कसरी सुन्ने केही पनि थाहा छैन, कथा सुन्न गए, उल्टा बसेछन्, मञ्च यसरी बनेको छ, तलपट्टि उतापट्टि फर्केर बस्छ, सबै श्रोता यता फर्केका छन्, श्रीमानजी उता फर्किरहेछ। सुरुमा भजन कीर्तन भए, कलाकारले गाए, मिठो भजन गाए, भक्तहरू नाचे क्याए कारे, सङ्गीतमा यस्तो आनन्द आएछ साथीलाई, निद्रा लागेछ, कलाकार पनि राम्रै रहेछन् है, यस्तो यस्तो गाइदिए कि साथीलाई निद्रा लागेछ सङ्गीतमा, एकदम आनन्द आएछ सङ्गीतमा, अनि निद्रा लागेछ, सुत्तिएछन्। तिन घन्टा बित्यो, कथा सकियो, आरती भयो, सबै श्रोताहरू घर घरमा गए, ती श्रीमानजी त त्यहीँ सुत्या सुतै भएछन्, निदा आँदै गरेछन्। बानी के रहेछ भने सुत्ने बेलामा हुन्छ नि कसै कसैको घुर्ने,
कसैको आँखा खोलेर हेरेर बस्ने सुत्ने, कोही आ गरेर सुत्ने, त्यो साथीको बानी कस्तो रहेछ भने आ गरेर सुत्ने बानी, आ गरेर निदाइरहेको रहेछ, अरू साँझ पऱ्यो रात पऱ्यो अनि त्यो पण्डाल खाली थियो, ग्राम सुकरहरू त्यहाँ घुम्दै घुम्दै आए, ग्राम सुकर माने कुकुर के, राति पण्डालमा यसो छाया हुन्छ त्यहाँ रात कटाउनु पऱ्यो भनेर आएछन्। अब त्यस्ता ती ग्राम सुकरहरूलाई लघुशङ्का सुसु गर्नको लागि चाहिँ भित्ता चाहिन्छ, यसो हेरो कहीँ पनि भित्ता छैन, मान्छे आँगर निदाइरहेको रहेछ, त्यहीँ गएर मुखमा लगाएर तुर्काइदिएछ ल लघुशङ्का। जब मुखमा लघुशङ्का भयो अनि बल्ल मान्छे उठ उठेछ, होइन मेरो मुखमा कसले के हालिदियो, स्वाद त उस्तै उस्तै रहेछ, अस्ति अस्ति ड्रिङ्क लिने गरेको थियो स्वाद उस्तै उस्तै रहेछ भन्छ, लोकल खाने गरेको थियो लगभग लगभग उस्तै उस्तै रहेछ, पर अच्छु गरेछ र रिसाउँदै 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 घर आएछ। बुढीले घर आएपछि सोधिन्, बुढा कथा सुन्नुभयो, कथा सुन्नुभयो? श्रीमानले भनेछ, के कथा सुन्नु, त्यो एउटा कपाल पालेको गोरो गोरो छ मञ्चमा बसेर हल्ला गर्या गरै गर्या गरै गर्या गरै कथा सुन्नै दिएन भने हो र, कथा कस्तो थियो, कथा कस्तो हुने, एकदम टर्रो टर्रो थियो भनेछ, हाँस्ने पनि त्यति एउटा हुने भयो है आडामा, त्यो कथा कस्तो त भन्दा टर्रो, यहाँ तुलसीदासजीले भन्नुभयो जसलाई रामको चरणमा प्रेम छैन प्रीति छैन ती व्यक्तिहरूलाई कथा फिका लाग्छ नमिठो लाग्छ, प्रभु पद प्रीति न सामुझी निकी, प्रभु पद प्रीति न सामुझी निकी, तिन्ही कथा सुनी लागही फीकी, तिन्ही कथा सुनी लागही फीकी, राम भगति भू सीत जिया जानी, सुजन सराही सुवानी, सुनी है सुजन सराही सुवानी, कवि न हो नहीं बचन प्रवीणो, कवि न हो बचन प्रवीणो, कैल कैला सब वेद्या हीनो, सकल कला सब वेद्या हीनो, आजद पे कवि तरस एक हुनाही, जद पे कवि करस राम प्रताप प्रगट यही माही, राम प्रताप प्रगट यही माही, सोई भरोस मोए मन रामकथा गोस्वामी तुलसीदासजी महाराजले वर्णन गर्दै हुनुहुन्छ, मूलतः चार स्थानमा रामकथा भए,
बनारसको 80 घाट भन्ने ठाउँ अहिले पनि छ। त्यहाँ वक्ता गोस्वामी तुलसीदासजी हुनुहुन्थ्यो र श्रोता पुरै सन्त समाज थियो। हेर्नुहोस् है, कहाँ कहाँ रामकथा भएको छ त मूलमा। 80 घाटमा कथा गर्दै गर्दा श्रोता को थियो, केही सन्त थिए, गङ्गाजी थिइन् र तुलसीदासजीको आफ्नो मन पनि थियो। मनलाई साक्षी राखेर कथा भन्दैछन्, त्यसैले बार बार आफ्नो मनलाई सठ मना, ए सठ मना भन्दै सम्झाउनुहुन्छ, ए मूर्ख मन सुन है तैँले रामकथा सुन, रामका चर्चा सुन भन्दै आफ्नो मनलाई बार बार सम्झाउनुहुन्छ तुलसीदासजीले। र सन्तहरूले यहाँ भाव निकाल्नुभयो, तुलसीदासजीको मूल श्रोता जुन छ नि त्यो तुलसीदासजी महाराजजीको आफ्नै मन नै थियो। प्रयागराजमा कथा हुँदैछ, त्यहाँ वक्ता हुनुहुन्छ याज्ञवल्क्य ऋषि र श्रोता हुनुहुन्छ भारद्वाज। प्रयागराजलाई कर्मकाण्ड घाट मानिएको छ र 80 घाटलाई वैराग्य स्थान मानिएको छ र कैलाशमा भगवान शङ्करले कथा भन्दै हुनुहुन्छ। रामकथाका मुख्य वक्ता भगवान शङ्कर पनि हो। पोल शङ्कर भगवानको जय। कैलाशमा वक्ता भगवान शङ्कर, श्रोताको श्रोताको त माता पार्वती श्रोता भवानी माता, जसलाई ज्ञान घाट भनिन्छ। ज्ञानका कुराहरू, ज्ञानका सिद्धान्तहरू, ज्ञानका सूत्रहरू भगवान शङ्करको मुखबाट निस्सृत हुने गर्दछ। अहरनिश 24 घन्टा भगवान शङ्करले राम राम नाम जप्नुहुन्छ। राम नाम भगवान शङ्करको मुखरित छ, मुखाग्र भाग, जिह्वाग्रमा सदैव हर पल हर क्षण मुखरित भएको हुन्छ। हो, जुन मुखबाट राम नाम निस्किन्छ त्यो श्रुति मधुर हुन्छ, कर्ण रसायन हुन्छ, कर्ण प्रिय हुन्छ। जुन मुखबाट राम नाम गाइन्छ त्यो मुख त अमृत घोलिएको, अमृत प्रसारित गरिएको हुन्छ। भगवान शङ्करले ए पार्वती, राम नामको महिमा अजब छ है, अजब छ, अद्भुत छ। भगवान शङ्करले माता पार्वतीसँग भन्नुहुन्छ सहस्र नाम तत्तुल्यम राम नाम वरानने। वरानन भनेको सुन्दर आँखा भएकी ए पार्वती, 1000 वटा भगवानका अन्य नामहरू भन्दा श्री राम नाम नै महत्त्वपूर्ण छ, अथवा 1000 नाम बराबर 1 राम नाम छ। 1 पटक राम बन्यो 1000 नाम जप गरेको पुण्य प्राप्त भयो। बोल सीताराम चन्द्र भगवानको जय। जसरी कुनै पनि मन्त्रको अगाडिपट्टि ओम लगायो भने त्यो मन्त्रको शक्ति 10 गुणा बढ्छ, ध्यान दिनु है। कुनै पनि मन्त्रको अगाडि ओम लगाएर जप गर्यो भने त्यो मन्त्रको शक्ति 10 गुणा बढ्दछ। जसरी पञ्चाक्षरी भनेको नम शिवाय हो, भगवान शिवजीको मन्त्र जप गर्ने मन्त्र पञ्चाक्षरी भने के हो, नम शिवाय। यसमा ओम जोडिदियो भने ओम नम शिवाय, नम शिवाय कसरी पनि भन्दैन, ओम नम शिवाय भन्छन्। त्यो पञ्चाक्षरी भएन, षट अक्षरी भयो, तर पनि ओम जोडेपछि त्यो उसको महिमा बढ्छ। यस्तै चाहिँ
शिवजीको नामको अगाडि ओम शिवजी त भनिन्न, ओम शिवजी त ओम कृष्णजी, ओम रामजी भनिन्छ। त शिवजीको अगाडि गौरी थप्यो भने त्यो गौरी शङ्कर भन्दाखेरि त्यो दस गुणा अधिक श्रद्धा प्रेमको विषय भन्छ अथवा त्यो समर्पणताको विषय भन्छ। कृष्ण कृष्ण भन्दा राधा कृष्ण भन्यो भने त्यो दस गुणा बढी पुण्य भयो। ओमको साटो ओमको प्रतिबदलामा शक्ति स्वरूपा देवीहरूको नाम लिने गरिन्छ। है त भगवान शङ्करले माता पार्वतीसँग भन्नुहुन्छ, पार्वती रामको नामको महिमा अद्भुत छ, अपरम्पार छ, अपरिमित छ, असीमित छ, अथाह छ, अनन्त छ। जब समुद्र मन्थन भयो, समुद्र मन्थनमा बिख आयो, हलाहल नाम गरेको बिख, भागवतमा लेखेको छ त्रैलोक्य दहनात विषात, सारा त्रिलोकीलाई नै दग्ध बनाउने, समाप्त पारिदिने त्यस्तो खालको विष। जब विष आयो सबै कहाँ गए, भगवान शिवको शरणमा गए, भगवान शिवको शरणमा गए र भने प्रभु विष पिउनु पर्यो। भगवानले भन्नुभयो विष आयो र पो मसँग आयो तिमीहरू, अमृत आएको भए, मिठा खानेकुरा आएको भए, राम्रा कुरा आएको भए मसँग आउँथ्यौ। प्रभु के गर्ने, दुःख पर्दाखेरि सम्झिने भनेको आफ्ना स्वामीलाई मालिकलाई योग्यलाई नै हो। ठिकै छ, म विष त पिउँला तर एकपटक पार्वतीसँग सोध्नुपर्छ मैले। भगवान शङ्करले सोध्नुभयो, ए देवी, ए पार्वती, मैले के विष पिउँ त? माताले भन्नुभयो जानु पिउनु, किनभने पार्वतीलाई भगवान शङ्करको महिमाको विषयमा भलिभाँति थाहा थियो कि शिवजीले विष खाएर कुनै फरक पर्नेवाला छैन। भगवानले विष पिउनुभयो, ततः करतलीकृत्य व्यापी हाला हलम विषम अभक्षयन महादेव कृपया भूत भावन। सारा चराचरका विश्व ब्रह्माण्डका प्राणी हजुर हामीलाई माया गरेर बचाउनको लागि, सृष्टि संरक्षण गर्नको लागि भगवान शङ्करले विष पिउनुभयो, त्यो कुरा छ। माता पार्वतीले प्रश्न गर्नुभएछ, हजुरले विष पिउनुभयो कुनै गाह्रो भएन? पछि आएर कुनै गाह्रो भएन विष खाँदाखेरि? भगवान शङ्करले भन्नुभयो, रा भनेर मुख खोले, रा भनेर मुख खोले, हातमा विष थियो, विषलाई हाले र म भने, म भन्दा मुख बन्द भयो, रा भन्दा खुल्यो, म भन्दा बन्द भयो, राम। त राम भनेर विष खाएको थिएँ, त्यो विष पनि अमृत तुल्य भयो, मलाई के भयो त भन्दा आराम भयो। बोल शङ्कर भगवानको जय। विष तत्त्वलाई पनि अमृत बनाउने सामर्थ्य कतै छ भने त्यो रामको नाममा छ। रिसलाई प्रेममा परिणत गरिदिने सामर्थ्य कतै छ भने त्यो राम नाममा छ। क्रोधलाई, मोहलाई, डाहलाई, ईर्ष्यालाई, वैमनस्यतालाई, झगडालाई यदि प्रेममा, सद्भावमा, सद्विचारमा, स्नेहमा, सम्बन्धमा परिणत गर्ने सामर्थ्य कतै छ भने त्यो केवल केवल रामको नाममा छ। त्यसैले सबैले राम नाम गाउने गर्नुहोला। हाम्रो राजेन्द्र दाजुले भजन गाउनुहुन्छ नि, बडा मिठो भजन, राम मेरो दिलमा हर घडी बसेका, बडा मिठो गाउनुहुन्छ दाजुले। मेरो घाँटी यस्तै भइरहेछ आज, है आउनुहोस्, दिलमा बस्नुपर्छ राम, राम हृदयमा बस्नुपर्छ, राम दिलमा बस्नुपर्छ हर घडी अहर्निश। बडा मिठो भजनमा रमाऊ, त्यसपछि पुनः हामी कथामा प्रवेश गर्नेछौँ।